भजन संग्रह 139 सर्वज्ञ परमेश्वरको स्तुति। हे परम प्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाइ र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परम प्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नुभएको छ र आफ्नो बाहुली ममाथि राख्नुभएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात र दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। हे परमेश्वर, दुष्टहरूलाई विनाश गर्नुभए कति असल हुने थियो। हे रक्त पिपासु मानिस हो, मबाट दूर हो। तिनीहरू तपाईँको विरुद्धमा दुष्ट नियतले बोल्छन् र तपाईँका शत्रुहरूले तपाईँको नाउँको दुरुपयोग गर्छन्। हे परम प्रभु, तपाईँलाई घृणा गर्नेलाई के म घृणा गर्दिनँ र तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म हेलाको दृष्टिले हेर्दिनँ? तिनीहरूका निम्ति मेरो हृदयमा घृणा बाहेक अरू केही छैन। म तिनीहरूलाई मेरो शत्रु ठान्दछु। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्। मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जाँच्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्।